कालोपुलमा आएपछि यहाँले सदाबहारको लागि फिक्स बस्ने कुराकानी जस्तै सेवाकाई पहिला त रेन्टमै थियो होला हो त्यो अब यही बस्ने सोच चाहिँ कसरी डेभलप भयो अब यही एरिया ठिक छ सबैलाई सबै ठाउँ मोबिलाइज गर्न भनेर केही त्यति बेला चाहिँ यहाँ त सबै खेतबारी नै थियो हजुर अनि हामीहरूले यो जमिन किन्यौँ हजुर जमिन किन्यौँ हुन त त्यति बेला चाहिँ हामी अरू ठाउँहरूमै सङ्गति गरिरहेको जमिन किन्ने काम छ सस्तोमा पनि पायौँ त्यति बेला मैले चाहिँ सायद मलाई लाग्थ्यो तिन रोपनी जमिनको लागि हामीले 20,000 जस्तो मात्रै खर्च त्यति सस्तो हजुर लिन त विश्वासीबाट नभएर बाहिरकै बाहिरकै लिइराख्नु जमिन छ अनि त्यो चाहिँ यो अहिले चाहिँ यो चाहिँ नयाँ जमिनमा परेको छ पछिबाट लियौँ हामी झन्डै 29 लाख जति पऱ्यो होला हजुर यो पछि लिएको चाहिँ तिन त्यस्तै तर पहिले चाहिँ त सस्तो 20,000 पायो 20,000 लिएको भूभाग चाहिँ कति रोपनी हुँदैन 3 रोप भने 6 रोपनी छ अहिले यहाँ छ अलिकति कम्ती भनेपछि अब मलाई एउटा कुरा फेरि फर्किन मन लाग्यो जस्तै हजुरहरू आउनुभन्दा अगाडि केरलाको 4 भाइहरू आएर नेपाली सिक्दै थिए भन्नुभयो नि त्यही केरलाको भाइहरूले हो जुन चर्च सुरु गरेको छ पुतलेश्वरको ए त्यही नै हो अनि तपाईँहरूले यता जसरी एक्टिभ मेम्बरको लागि नलिने भन्ने कुरा थाहा पाएपछि र तपाईँहरूले सेवाका यता जब सुरु गर्नुभयो त्यो अवधिमा चर्चको सङ्गतिको जस्तै अहिले एउटा चर्चले अर्को चर्चसँग समन्वय गरे जस्तो हातेमाला गरे जस्तो चाहिँ भइरहेको थियो अलिक तिरबहादुर देवनसँग त्यस पछाडि पुतलेश्वरसँग त्यस पछाडि तपाईँहरू काठमाडौँ यही 3 थियो सुरुवातमा अनि हातेमालो अलिअलि चाहिँ भइरहेको थियो अलिअलि चाहिँ हुने हुन्थ्यो बेला बखतमा उहाँहरूले पनि बोलाउनु हुन्थ्यो हामीलाई विशेष डक्टर हुनुको लागि वचन दिनको लागि अनि तिर दाजु पनि सानो सङ्गति मात्रै थियो त्यहाँ मण्डली सङ्गति थिएन त्यो बेलाको समय अनुसार त अब त्यसलाई नै मण्डली अहिले पो मानिलियो तर त्यति बेला त हिडेन हो पुरै लुकी हो नि एकदमै होसियारीको साथ चलाउनु पर्ने तर पनि त्यो बेला भएको कारण जस्तै अब हामी धेरै सुन्छौँ त्यो बेला विश्वासीले एक्लै अर्कालाई भेट्दा अङ्कमाल गर्ने रुने कति नै आफ्नो मान्छे कहाँबाट फर्केर आएको जस्तो फिलिङ्स हुने जुन हामी कुरा सुन्छौँ त्यो बेला एकदम लुकेर सरकारबाट छिपेर एकदम गाह्रो अवस्थामा 2-3 सङ्गति मात्रै भएको कारण एकदमै हातेमालो सँगसँगै प्रार्थना गर्ने कुराहरू रोक्नुको पछाडि चाहिँ यही सैद्धान्तिक कुराहरूले नै अलिकति बाधा परेको तर पनि हाम्रो पछिसम्म पनि एक प्रकारले उनीहरू छुट्टै छुट्टै चाहिँ रह्यौँ हामी तर पनि हाम्रो आपसी सम्बन्ध चाहिँ एक प्रकारले रहिरहेको हजुरले सङ्गति यता दिल्ली बजारमा सुरु गरेको कति समय पछाडि चाहिँ त्यो अहिलेको पुतली सडक त्यो सैद्धान्तिक अवस्थाबाट निक्लियो त्यो त्यो कति अवधि त्यसले एक्सर्साइज गर्न पाएन त्यो चाहिँ गर्न पाउनु भएन उहाँहरूले कारण उहाँहरूको त्यो उहाँहरूको बिसपको भिजिट 2 भएको अनि 2 जस्तो मेरो मलाई त्यस्तो लाग्छ 2 चाहिँ त्यस्तो खालको सेवा सङ्गति राख्दाखेरि चाहिँ धेरैजनाले हजुर रुचाएनन् कति एक वर्ष जति बस्नुभयो त्योभन्दा बढी नै बस्नुभयो अनि बस्नु त्यो उहाँ चाहिँ उहाँको विश्वहरू चाहिँ भिजिट मात्रै गर्नुभयो तर त्यही सैद्धान्तिक कुराकै एक्सर्साइज हुने समय नेपालमा सुरुवातमा कति पाएछ त्यो सोध्नु तसम्म मलाई लाग्छ 2 उहाँले आउनु हुँदाखेरि चाहिँ त्यसो गर्नुभयो उहाँहरू जानुभयो पछिबाट त फेरि सधैँ जस्तै नै यहाँ अहिले जसरी हामी गरिरहेछौँ जो अभिषेक भएर आउनुभएको थियो पास्टर उहाँले नै कन्टिन्यू सेवा गर्नुभयो सैद्धान्तिक कुरामा फरक भए पनि उहाँले गर्नुभयो तर त्यो एक्सर्साइज चाहिँ गरिएन शिक्षकबाट सेवाकाईमा कसरी आउनुभयो त्यो चाहिँ के भयो भनेदेखि म एसयुएम इन्स्टिट्युसनमा म्याथ्स पढाउँथेँ त्यति बेलामा 12 जति म स्कुलमा काम गरेको एसयुएममा अनि यता आएपछि चाहिँ मिस फ्रान्कलिनको स्कुलमा मेरी बहिनी स्कुल टिचर काम गर्थ्यौँ पनि धना गुरुआमा पनि अनि डक्टर हुँ उहाँहरू चाहिँ एक प्रकारले शिक्षा त्यसमै नै रहने उहाँहरूले विचार गर्नुभयो र मण्डलीको लागि एकजना अगुवा चाहियो भन्दा चाहिँ उहाँहरूले मलाई त्यो त्यसको लागि चाहिँ उहाँहरूले अप्रोच गर्दाखेरि मेरो प्रोग्राम मलाई त्यही दिएको
हाम्रो मण्डली हो, यो हाम्रो घर हो,